यहाँ म आज यसले अनबक्सिङ गर्न जाँदैछु एउटा नयाँ फोन र 2017 को गोल्ड कलरको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ कलर गोल्ड। अनि त्यस्तै गरी यो चाहिँ 2017 मै बनेको नयाँ भर्सन। अब यसलाई म खोलौँ, यो कैँचीले म काट्न जाँदैछु यसरी। अनि यसरी ग्यालेक्सी J5 प्राइम स्यामसङको। यसलाई म सिल पनि तोडौँ, यसलाई नयाँ न्यू हो, यसले म सिल निकाल्दैछु यसरी। यहाँ देखाइएको छ यो स्यामसङ ग्यालेक्सी J5 प्राइम। यसरी यसलाई स्यामसङ ग्यालेक्सी यो 10 दुईटा सिम लाग्ने अनि मेटल भएको यसको बेसमा छ भने यस्तै यसमा अरू पनि हेर्न सक्नुहुन्छ। 13 मेगापिक्सलको क्यामेरा, अगाडिको 5 मेगापिक्सल अनि फिङ्गरप्रिन्ट सपोर्ट पनि गर्छ, यसरी भेट्न सक्नुहुन्छ। भने अर्को यसभित्र के एसेसरी छ त्यो पनि म तपाईँलाई देखाउन जाँदैछु। यसलाई हेरौँ यसरी। यो चाहिँ एउटा युजर म्यानुअल है, अनि यो चाहिँ इयरफोन, अनि त्यसपछि यो चाहिँ डाटा केबल, अनि यो चार्जर पनि रहेछ यसमा, चार्जर होइन यो सबै यसरी यो चार्जर। अनि यहाँ यो यसको नानो र माइक्रो सिम निकाल्नको लागि सिम इन्जेक्टर पनि छ। त्यस्तै गरी म अब यसलाई साइडमा राखेर यो मोबाइललाई म अन गर्न जाँदैछु। पावर बटन कता छ भने त्यसरी यो अन गर्छु यसलाई म। गर्छु युके नै ल्याङ्ग्वेज छ। यहाँ नेटवर्क कनेक्सन भनेको छ। नेटवर्क कनेक्सनलाई मैले कनेक्ट गर्दिनँ अहिले, म नेक्स्ट गर्छु। अनि त्यसपछि यहाँ टर्म एन्ड कन्डिसन छ, त्यो टर्म एन्ड कन्डिसनलाई पनि म नेक्स्ट एग्री गरेँ नेक्स्ट गर्छु, एग्री। त्यसरी यहाँ टाइम भनेको छ, टाइम मैले ओके गरिदिएँ। फर्स्ट नेम केही पनि गर्दिनँ। फिङ्गरप्रिन्ट भनेको छ त्यो पनि ब्याक गरेर नो भनेर गरिदिएँ, स्किप एनिवे। त्यसरी यो पनि त यहाँ छ, नेक्स्ट गर्ने। इमेल स्किप, सब स्किप गर्दै जाँदैछु। हामीले पछि राख्न सक्छौँ, लेटर सबै नेक्स्ट, यसरी फिनिस। यसरी फेस तपाईँले देख्न सक्नुहुन्छ यसलाई। यसरी यसको आइकनहरू अथवा यसको एप्लिकेसनहरू सबै यसरी देख्न सक्नुहुन्छ। म यसको भर्जन पनि चेक गर्न जाँदैछु। म जान्छु लास्टमा एबाउटमा गएर यसको डिभाइसको बारेमा यहाँ छ। डिभाइसको स्ट्याटस म चेक गर्दैछु। यहाँ सिम कार्ड, आइएमई, आइपी एड्रेस भनेको छ, सिरियल नम्बर सबै देखाएको छ। यसरी डिभाइसको नाम ग्यालेक्सी J5 प्राइम ओके। अनि मोडल SM-G570F भनेको छ। सफ्टवेयर इन्फोमा जाउँ, हामीले हेरौँ यहाँ यसरी हेर्न सक्छ कुन भर्जन छ भनेर। म्यासमेलो भर्जनको रहेछ। त्यसरी हामीले J5 प्राइमलाई आज अनबक्सिङ गऱ्यौँ।
एउटा स्यामसङ ग्यालेक्सीको नयाँ भर्जन जुन 2017 भर्जनको छ भने यसले हामीले विभिन्न कलरमा पनि भेट्न सक्छौँ मार्केटमा। मैले चाहिँ गोल्ड कलरको चाहिँ अनबक्सिङ गरेर देखाएँ। आजको भिडियोमा यति नै। यदि भिडियो सम्बन्धी केही जानकारी छन् भने पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोस्। भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई भने यो भिडियोबाट यति नै भन्दै बिदा माग्छु। हस्त।